देख्न सक्नुहुन्छ यो ठाडै बाटो कस्तो छ है। यो बाटो यस्तो बाटो म आएको छु र साह्रै नै रोमाञ्चक, साह्रै नै स्टेन्जापूर्ण यो यात्रा रहेको छ। रोमाञ्चक किसिमको यात्रा, यसमा साह्रै नै रोमाञ्चक एक्साइटेड खालको यात्राहरू रहेको छ। दिस इज एकदमै मनोरम दृश्य र सुन्दर दृश्यहरू छन्। यद्यपि बाटोहरू धेरै नै डेन्जर किसिमका छन्, हेर्न सकिन्छ तल कर्णाली बगिरहेको छ, त्यसै गरी टुवालोहरू लागिरहेका छन्। र यसले के सङ्केत गर्दछ भनेपछि यहाँको दृश्य साह्रै नै मनोरम दृश्य छ।